पनि हेल्प गर्न गइरा छौ भिडियो चाहिँ बनाउनु परेन बनाउनु परेन नि अब त्यो भाइले दाइ हात लगाइदियो भन्दै छ हामी गयो भने हात मात्रै लगाइदिनु नि हामी त भत्ता पनि मारदिने हो नि हेर्नुस् त यी बाबुलाई यहाँ दोधारामा आएर अंकल मुटिराछ हार्वेस्ट बाइकर सम्राट कसको ब्लग हेर्छौ अरू नेपालको अरू एमआरबीको फ्यान हो एमआरबी र म त साथी हो फेरि एमआरबीलाई केही भन्न चाहन्छौ मास्क खोलेर भन ल एमआरबीले मेरो भिडियो हेर्छ ल एमआरबीलाई एमआरबीको भिडियो हेर्ने एमआरबीको फ्यान हो ल एमआरबीलाई केही भन्न चाहन्छौ भने भन ल भन्दैन लाज लाग्छ हो यहाँ मेरो घर हो यहाँ भाँसी ल है ल ल बाई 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 अहिले चाहिँ हामी भाइरल रोड गइरहेको छौँ होइन अनि म र एकजना हाम्रो बबिचङ भण्डारी भन्ने साथी हाम्रो कोइलाइ तालको भिडियो हेर्नु भएको छैन भने गएर हेर्नु होला अनि रोहित साउथ अनि अरू को छन् थाहा होइन अब भाइरल रोड बगाइसक्यो नि त अब हेरौँ भाइरल रोड बगाएपछि धेरैले भिडियो हाल्नु दाइ भन्नुभएको थियो म यहाँ आएको त धेरै भयो अहिले ठिक्क पो भाइरल रोड बगाएको बेला म दार्चुला गएको थिएँ पहाड अनि अहिले चाहिँ म यहाँ आइसकेँ है अनि यहाँ आएपछि नि म बिरामी भयो नि त अनि फेरि जानै टाइम मिलेन हाम्रो बबिजाङ भण्डारी हाम्रो कोइलाइ ताल अनि हाम्रो कहाँ हो हामी सेल्फी डाँडा गएको थियो सँगै अहिले चाहिँ हामी भाइरल रोड गइरहेको छौँ हाम्रो बबाल सेक्सी एनएस छ नि त हेर न बबाल छ है है अनि मेरो यहाँ छ म अगाडिको निस्काइसकेको छु अनि साइडको पनि गोल्डन निकालिसकेको छु अब अहिले चाहिँ हामी महिनगरको गल्ली नम्बर 4 छौँ धेरैले यो गल्ली नदेख्नु भयो होला होइन आज देखाइदिनु भएको छु अनसिन गल्ली नम्बर 4 महिनगर भनेर यहाँबाट जाउँ न कपड हलबाट हिँड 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 जाऊ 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 ओ कति बाटो देउसिरे यो चाहिँ हाम्रो बस पार्क हो बस पार्कबाट आदर्श स्कुलतिर जाने बाटो हो पहिला कलेज आउने बेला यही बाटो धेरै आउँथे यहाँनिर हाम्रो चिया खाने ठाउँ हो यहाँनिर अनि कपड हल जाने बाटो पनि यही हो अनाथालय यहाँ छ यो बाटो भाइरल रोड जाने बाटो त सबलाई थाहा होला मेरो पहिलाको ब्लग हेर्नुभयो होला त्यही पहिलाको ब्लग हेर्नु भएको छ भनेपछि भाइरल रोडको बाटो चाहिँ सबलाई थाहा होला भाग्नु भाग्नु अब यहाँबाट नजानु भाग्नु भाग मिल्का भाग चेक गर्ने रोक्ने हो र रोक्ने होइन तपाईँको सहर जीवन त हामीले लिएर हो नि लाइन चाहिँ तपाईँले बोक्नु पऱ्यो नि सर तिन महिनासम्म भन्नु त्यसो चाहिँ तपाईँको नबोलिनु हुन्छ त्यही पनि भइसकेको छ त्यहाँ गर्नु इलेक्ट्रिक स्कुटीको लाइसेन्स रे ल थकलाइफ श्रीमन्दिर च्या हुन्छ क्या के खानुपर्छ के सिसा लगाइहालौँ यार अस्ति आँखाको बिचैमा मेरो सिसा गएको हो क्या केटा हो तपाईँबाट म यो भाइजर
भाइजर चाहिँ लगाइहाल्छु के, आँखाको बिचमा सिसा गयो क्या अस्ति, कस्तो सुन्दै अर्कै भयो होला है, बिचमा क्या फेरि आँखाको ब्ल्याक, जो ब्ल्याक स्पट हुन्छ नि ब्ल्याक स्पटको बिचमा के बाबा अर्के फेरि यस्तो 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 दुखिरहेको है, निकाल्ने बेला नि 10-15 मिनट लगाएर निकालेको क्या, 4 बजिरहेछ, 4 बजे निस्किने प्लान हो तर छिटै निस्किहाल्यौँ, केही छैन ठिकै छ। रोहित आयो त्यहाँबाट ब्लग बनाइरहेछ, पानी पानी हो गई रे, हेलो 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 सन्चै ओ हाम्रो रोहित सर, सब्सक्राइब टु आरटीएस ब्लग्स गाइजहरु हैन, अरु यहाँ गोप्रो 12 लगाएछ मेरो, 12 हैन 13 प्रो म्याक्स गोबर लगाएछ, गइरहेछ अहिले ऊ चाहिँ हाम्रो कबीर सिंह अन को डुकाटी सिसा लगाइहालौँ यार, किरा आउँछ, किरा पनि आउँछ, ओ सबभन्दा डेन्जर कुरा है यो, ख्याल गर्नु होला यो, तर यसरी लग्न त पाइन्न के भन्ने, नेपाल हो नेपालमा पनि मै नगर सबै चल्छ, ओ भाइ सर्प मा त्यो मर्या सर्प रहेछ यार, छ्या रोडबाट हटाउनु पर्छ नि मुलाहरू, कस्तो तर्साउन राखेको जस्तो, आज मन्डे ट्युसडे हो र, व्हाइट ड्रेस ट्युसडे व्हाइट ड्रेस लाग्छ नि त भाइ, यहाँ पो होला खै तेल हगिने भने तेल हगिने भने होला, बस रुपे भयो भरा रुपे त म छ, रोहित सावलले पेट्रोल सकिन्छ भनेर बाइक यहीँ छोड्यो है केटा हो, यहाँनिर पुगिरहेको थियो अब भाइरल रोड, पेट्रोल सकिन्छ भनेर यहीँनिर बाइक छोडिदियो, ओ भाइ ओ भाइ जेसिबी उजु न जेसिबी जेसिबी कि खुदाई यो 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 इन्डिया जाने मोदी मोदीजीका घर जाने बाटो, इतिका पिताले ना मनहारी महामारी ये बिमारी डेंगू मलेरिया क्या दर्द से मेरा आवाज में वाह, ओ कॉर्नरिंग है ना, कॉर्नरिंग कर कॉर्नरिंग कॉर्नरिंग भाइरल लोड यस्तै हो गाइज पारे, अहिले चाहिँ हामी यहाँ भाइरल रोड पुगिसक्यौँ, भाइरल रोडको छेउमा छ यो बन्न लागेको महाकाली पुल, त्यहाँ छ नि त त्यो बन्न लागेको पुल, त्यहाँ छु अनि यस्तो छ अहिले बाबा, यहाँ चाहिँ यो बालुवा हलुवा गिटी हिटी अति निकाल्छ नि अहिले छेउबाट, यहाँ छ नि यो हाम्रो रोहित साउथ, यो शॉर्ट आउट टू ओन्ली मी गाइजहरु, यदि तपाईहरुले च्यानललाई अहिले सम्म सब्स्क्राइब गरिसक्नु भएको छैन भने गरिहाल्नु, सम्र हैन हैन आरटीएस ब्लग्स सब्स्क्राइब गर्नुस्, हाम्रो बबेजङ हाम्रो केएन यहाँ छ, हाम्रो कैलाश या अन्त केएन यान भनेको थाहा नहोला कसैलाई तर म भन्छु गाइस, यहाँ अहिले हामीले एउटा अजीब जनावर देखे हामीले यो महाकालीको छेउमा, अहिले यहाँ बोलिरहेछ ऊ अजीब जनावर, बहुत मनुष्य लग रहा मत को रुरा नहीं लो दना कर गई क्या, खोले खोला खोले तीर कैसे मन में Thank you.
चश्मा बाट तो गोल्डन आवर देखी रहा था, अब कैमरा बाट गोल्डन आवर देखियो, गोल्डन आवर को वेट में छो के फोटो फोटो खींचो आए मेरे संगत कर स्कूल टाइम में फर्स्ट सेकेंड थर्ड दौड़ में है हो तो है कत्ते कुठा खाई सको चप्पल समय दौड़ पड़े भाई बगड़ में बुझे अब हम हेल्प कर गई भिडियो बना पेना भाई हाथ लगाई दिए हम गए हाथ मात्र लगाइए हम तो भत्ता भी मार दिने मार तो भाई यही हो हाथ लगाए कि हेन बाबूलाई यहाँ दोधारा में आए अंकल मुटी धक्का दिन लज हाँ हाँ पागल होने जो तो अगड़ी भाई तुम्हें किन आई रहेन यहाँ धक्का दिन ल धक्का तिमले धक्का दिए के हो रे हमें कई होने यहाँ तल लगी सकता धक्का दिए होने अल छक्या रही जाए बा कसरी होने फिर हाँ हाँ पेट दुखे मेरे तो यार केटा लास्ट हसाइद सीचुएसन में नहीं हसाई दिशन यार अब मैं तो भिडियो मन पे होगा भिडियो मन पे लाइक कर दिन चैनल सब्सक्राइब कर सब्सक्राइब कर दून हो और वहाँ तो ड्रोन सर्ट हानी हानी हानिया भाई अलग भाग देखने भाला न हानिया भाई कि नहीं घर जानी सीधा कुरू कुरू और टेक केयर।